यस्तै राम्रो र ताजा भिडियोहरू हेर्नको लागि सुदूर हाइलाइट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। थ्याङ्क यू सो मच। त्यो त म बुझ्नै सकेन। सरकार त ठिकै बाटोमा गइरहेको थियो, फेरि उल्टो बाटोमा कसरी सरकार हिँड्न खोजेको यो बुझ्न सकिएन। खास गरेर जुन वैवाहिक अंगीकृतको सवालमा जुन यहाँ भर्खर वाचन गरेर सुनाइयो, 7 वर्ष बिहे भएको 7 वर्षपछि नेपालको अंकित वैवाहिक अंकित नागरिकता पाउने यो प्रावधान कसरी आयो खोइ। संविधान अहिलेसम्म नेपालको अहिलेसम्म जे जति नियम कानुन र संविधान आजको दिनसम्म बन्यो त्यसमा यस प्रकारको प्रावधान कहिले पनि आएन। वैवाहिक अंकितको हकमा यति वर्ष कुर्नु पर्ने उति वर्ष कुर्नु पर्ने कहिले पनि प्रावधान आएन। किन नआएको होला? नियम कानुन संविधान बनाउने हाम्रै देशका संसद या सरकारले बनाएको छ अहिलेसम्म। त किन अहिलेसम्म त्यसमा चाहिँ वैवाहिक अंकितको हकमा चाहिँ यो समय सीमा निर्धारण गर्ने काम गरिएन? के कारण होला? के कारणले संविधान बनाउँदाखेरि संविधानमा समेत यो समय सीमा निर्धारण गरिएन? वैवाहिक अंकितको हकमा संविधानको 289 धारामा जे बन्देज लगाउनु पर्थ्यो बन्देज लगाइएको छ। त्यहाँ यो 7 वर्षको बन्देज वा कुनै समयको बन्देज संविधानमा लगाइएको छैन भनेपछि नयाँ संविधानमा नबोलेको कुरा अनि नयाँ कुरा कसरी कहाँबाट आयो? ऐन भनेको संविधानको चाहिँ मूल मर्ममाथि प्रहार हुने गरी ऐन त आउँदैन नि। मान्य सदस्य बन्देज होइन बजेको चाहिँ समय सकियो भन्ने संकेत हो। होइन होइन त म त पहिले नै भने म बोल्नु पर्छ है, समय चाहिन्छ। होइन होइन पर्सि ब्रेक गरेर हुँदैन। सभापतिजी यसरी चाहिँ नगर्नुहोस् के। संकेत के हो भनेर अब ठिकै छ तपाईँ गर्नुभयो तर समय चाहिन्छ। प्रवेशी गरेर चाहिने विषयमा अहिले त माथि त्यसैले त्यही त सबै समयले पनि मलाई थप दिउँ न। धन्यवाद। यसले फाइदै गर्छ, देश र जनतालाई फाइदा गर्छ। त्यसैले संविधानको मर्म विपरीत चाहिँ यो प्रावधान देखियो। संविधानमा जे बन्देज लगाउनु थियो त्यो बन्देज त लगाइकै छ नि। यो बन्देज कहाँबाट आयो? यो उधारो खेती भयो त। र मलाई लाग्छ सरकार त बिल्कुल सजग थियो, त्यसैले सरकार जुन बिल ल्यायो त्यसमा यो प्रावधान राखेन। सरकार संविधानको प्रावधान मर्मलाई बुझेर यो 7 वर्ष र यति वर्ष उति वर्ष प्रावधान राखेन। त्यसैले संविधानको मर्म विपरीत यो कुरा चाहिँ यहाँ भइरहेको छ। पहिलो कुरा। दोस्रो कुरा, म अघि नै भने अहिलेसम्म यो देशमा वैवाहिक अंकितको हकमा यो समय सीमा निर्धारण गरिएन। किन नगरिएको होला? त्यसको केही कारण होला नि त। अहिलेसम्मका शासन, अहिलेसम्मका नीति निर्माता अरे केही कारण सम्झेर नगरे होला नि त। के कारण होला? त्यसको एउटा मात्रै कारण हो, यो जुन सम्बन्ध हो नि, यो नियम कानुन संविधान बनाएर मात्रै हुँदैन के। देश र जनताले, देशको जनताले त्यसलाई सहज रूपमा पचाउन सक्ने
सहज रूपमा स्वीकार गर्न सक्ने, सहर्ष चाहिँ त्यसलाई त्यो हाम्रै लागि बन्यो भनेर अनुभूति गर्न सक्ने त्यस्तो नियम कानुन बन्नुपर्छ। र मलाई लाग्छ अहिलेसम्मका सरकार शासन र संसदले त्यो चाहिँ वैवाहिक अन्तरिमको हकमा यति वर्ष उति वर्ष किटान नगरेर बिहे हुने बित्तिकै पाउने जुन व्यवस्था गरेको थियो, त्यो देशको वास्तविकता, जनताको वास्तविकतालाई स्वीकार गरेर गरिएको हो। करोडौं जनताको सम्बन्ध, वैवाहिक सम्बन्ध, बेटी रोटीको सम्बन्ध, सांस्कृतिक सम्बन्ध रहेको छ, दोहोरो सम्बन्ध रहेको छ, यो प्राकृतिक सम्बन्ध रहेको छ। यो सम्बन्धले, यो सिंहदरबारले र दिल्ली दरबारले बनाएको सम्बन्ध पनि होइन। यदि भारतको सम्बन्ध भन्ने हो भने यहाँ 1% पनि भारत बाहेक 1% पनि बिहे भएको छ। जति अधिकतम बिहे तो करोडौं मान्छेको त यो खुला सीमा र भारतसँग नै भएको हो नि त। तो यो सांस्कृतिक सम्बन्धलाई, त्यो सद्भावलाई बचाइराख्नलाई अहिलेसम्म त्यो व्यवस्था गरिएको कि अहिले हामी त्यो सारा सम्बन्धलाई, सारा व्यवस्थालाई उल्टाउन खोज्या हो। हामी कहाँ कुठाराघात गर्न खोज्या, कहाँ प्रहार गर्न खोज्या हो। करोडौं जनताको भावनालाई यसरी पीडा पुर्याएर, उसको भावनामाथि ठेस पुर्याएर हामी यस प्रकारको कानुन बनाएर के गर्न खोजेको, के हामी भन्न खोजेका हौं। त्यसैले यो किन आयो, कसरी आयो त चाहिँ बुझ्न सकिएन। के राष्ट्रियतासँग पनि जोडिएको कुरा हो र? नागरिकता त राष्ट्रियतासँग त जोडिएको कुरा हो, तर त्यो सम्बन्धले राष्ट्रियतामाथि कहाँ असर परेको छ? त्यो करोडौं जनताको जुन सम्बन्ध हो, वैवाहिक सम्बन्ध, त्यसले नेपालको, हाम्रो राष्ट्रियतामाथि कहाँ कहिले खलल पुर्याएको छ? अरे राष्ट्रियतामाथि खलल पुर्याएको कुरा त अस्तिमा संसद भनेको थियो नि। यहाँ राष्ट्रघात गर्नेहरू यहाँ बसिरहेको छ, यहाँ चाहिँ नाङ्गो पारेर चाहिँ त्यसलाई पर्दाफास गरेर दण्डित गर्नुपर्छ भनेको थियो संसदमा। यहाँ पनि भन्न चाहन्छु, त्यसैले त्यसले राष्ट्रियतामाथि कहाँ प्रभाव पारेको छ? वैवाहिक सम्बन्धले गरेको छैन भने त्यसलाई अपराध, त्यसलाई दण्डित के कामको लागि दण्डित गर्न खोज्या जनतालाई? त्यो सम्बन्धलाई किन दण्डित गर्न खोज्या हो? र यो बहुत संवेदनशील विषय हो। त्यसैले यसमाथि हामी गम्भीरतासँग सोच्नै पर्छ। त्यो जनस्तरको सम्बन्धलाई टुटाउने काम गर्नु हुँदैन। त्यति मात्र होइन, यसले त के गर्छ भने परिवारभित्र राष्ट्रियता विभाजन गर्ने काम पनि यसले ल्याउँछ। एउटै परिवारमा विभिन्न राष्ट्रियता। अरे घर उता के अरे हाम्रो छोरी उता जाउन्, उताको छोरी यता आउन्, त्यो त आफ्नो सबै त्याग गरेर चाहिँ पतिसँग जीवन मरणको चाहिँ त्यो गरेर गएको हुन्छ नि त। अनि त्यही घरमा आएर फेरि चाहिँ दुईवटा राष्ट्रियता, विभाजित राष्ट्रियता परिवारमा देखिने, यसले त राम्रो थोरै गर्छ। त्यसैले यो चाहिँ जुन ल्याएको हो, यो प्रावधान अहिले जुन सुनियो, के भन्छ यो 7 वर्षको, अब खोइ के हो यहाँ लेखाएको छ नागरिकता सर त्यो मान्यता के अरे त्यो प्रमाणको अस्थायी प्रमाणपत्र के आवासीय प्रमाणपत्र के भने कोही त्यो बच्चा जब बिहे भएर आएपछि त बच्चा त पैदा गर्छ नि त। अनि बच्चा पैदा पछि उसको जन्म दर्ता गर्ने बेलामा बाबु आमाको नागरिकता ल्याए भनेर भन्छ। अनि के हुन्छ त्यसको खोइ पनि उसै अंशभन्दा गर्नु पर्यो भने के हुन्छ, उसको अंशभन्दा पाउने छ कि सायद दिने भने यसमा ल्यायो सायद। कतिको मृत्यु भयो भने के हुने होला, खोइ अब होला, यी कुराहरू होला। तर यो त ठिक छ, यसमा ल्याइएको छ नि, कहीँ भेन्टिलेसन दिने प्रयास गरिएको छ। तर होइन, योभन्दा राम्रो त्यो हो, जो थियो त्यो राम्रो हो। यो त प्याकिङ गर्ने मात्रै काम हो। 11 पट्टि लाउने के भन्छ भने यो चाहिँ यो प्याच गर्ने कुरा मात्रै हो। त्यसैले यो चाहिँ व्यवस्थालाई यथावत राख्यो भने राम्रो हुन्छ र यो चाहिँ सम्बन्धलाई तोड्ने प्रयास गर्नुहुन्न। तोड्यो भने समाजलाई असर गर्छ, देशलाई असर गर्छ। त्यसैले यसलाई हामी टुङ्गाउनै लाग्यो। त्यसैले यसलाई हामी यो गर्नुपर्छ। र अर्को कुरा चाहिँ महिलाको हकमा, महिलामाथि त साह्रै अन्याय, उसको स्वाभिमानमाथि आक्रमण हो। यो
महिलामाथि, महिलाको समान अधिकार भनौँ, समानताको अधिकार र उसको स्वाभिमानमाथि पनि आक्रमण हो। महिलाको राष्ट्रियतामाथि बिहे गर्दैमा उसको राष्ट्रियतामाथि प्रश्न उठाइराख्ने, उसलाई मानसिक रूपले चाहिँ के भन्छ भने यो टर्चर भइराख्ने। हामी नेपाली नागरिकसित वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले चाहेमा वैवाहिक अङ्गीकृत नागरिकता दिने भनेर निर्णय गरिरहेका छौँ। यो कुनै नयाँ निर्णय चाहिँ नि होइन, चाहेमा दिने हो, चाह्यो भने दिइहाल्ने हो। के यो पहिलो अधिकारको कुरा नागरिकता दिन चाहनेको हो र राज्यले दिनुपर्ने हुन्छ। यसको व्यवस्थापन हामीले अहिलेसम्मको कानुनमा र अहिलेसम्मका संविधानहरूमा गरेका छौँ। यो सबैले चाहने कुरा पनि होइन, सबैले विदेशीसित बिहा नै गर्छ भन्ने पनि होइन, पुरुषले पनि चाहेमा विदेशी गर्ने हो होइन। र गरिसकेपछि नि चाहेमा लिने हो नलिने पनि त रह्यो त छुट त। यो त अवस्था हो नि स्पष्ट त। अब हामीले चाहेमा दिने व्यवस्था गऱ्यौँ र यस सन्दर्भमा लामो समयदेखि देशभित्र पनि बहस छ र हामीले पछिल्लो पटक 2063 सालमा एउटा व्यवस्थापन गऱ्यौँ र त्योभन्दा पहिलेदेखिकै निरन्तरता छ फेरि त्यहाँ पनि। र 63 सालको वैवाहिक अङ्गीकृतता दिने व्यवस्था जुन गऱ्यौँ त्यसमा पनि सबै दलहरूको व्यापक छलफल, सल्लाह, सहमति र सर्वसम्मति भएको विषय हो। 2063 को संविधान होस् वा 63 को संविधानले गरेको नागरिकता सम्बन्धी विधेयकको व्यवस्था होस्, ऐनको व्यवस्था होस्, सबै पार्टीहरूको बीचको सहमतिकै व्यवस्था हो। र अहिले पछिल्लो पटक हाम्रो अहिलेको संविधान जो झन्डै 5 वर्ष हुँदैछ, 5 वर्ष पुरा भएको छैन, अझ 3 महिना बाँकी छ। र यो संविधान निर्माण गर्दा पनि संविधान सभाभित्र लामो समय लियो र यो विषय पनि महत्त्वपूर्ण थियो र त्यसभित्र पनि धेरै छलफल पार्टीहरूको बीचमा, सांसदहरूको बीचमा र त्यसभित्र समावेश भएका दलहरू सबैको बीचमा व्यापक छलफल र सहमतिबाट एउटा निष्कर्ष पुग्यो र पुरानै व्यवस्थालाई निरन्तरता दियो र केही नयाँ कुरा जरुर व्यवस्था गर्यो अहिलेको संविधानले। त्यो व्यवस्था के गर्यो त भन्दा अङ्गीकृत नागरिकलाई चुनाव लड्न चाहिँ दिने, तर चुनावबाट निर्वाचित भइसकेपछि केही प्रतिबन्ध, केही बन्देज लगायो। त्यो भनेको प्रधानमन्त्री बन्न पाउँदैनौ, सभामुख लोकसभा बन्न पाउँदैनौ, प्रधान न्यायाधीश बन्न पाउँदैनौ। त्यो अब निर्वाचित भएर जाने पद पनि थिएन। निर्वाचित भएर आउने पदहरूमा प्रदेशको सभामुख हुँदैनौ, प्रदेशको मुख्यमन्त्री हुँदैनौ जस्ता बन्देजहरू जरुर पनि लगाइए र त्यो पनि सर्वसम्मतिले लगाए। सर्वसम्मतिले त्योभन्दा बाहेक केही लगाएन। अब हामी केही नयाँ बन्देजहरू पनि यहाँ लगाउन गइरहेका छौँ आजको यो संशोधनले। र सरकारले ल्याएको संशोधनमा बन्देज लगाएन। फेरि सरकारले जुन ल्यायो त्यसमा पुरानै 63 कै व्यवस्थालाई निरन्तरता दियो र 6 महिनाभित्र आफ्नो देशको नागरिकता परित्याग गरेको, नागरिकता नपाएको हो भने राष्ट्रिय परिचय जनाउने पत्र परित्याग गरेको हुन सक्दा त्यसमा छलफल हुँदा उसले सो घोषणा गर्छिन् भने त्यो पनि राख्न सकिन्थ्यो र त्यसरी गर्दा एउटा किसिमको व्यवस्थापन हुन्थ्यो। तर नागरिकता दिने सन्दर्भमा सरकारले ल्याउने संशोधन प्रस्ताव जुन अहिले हामी छलफल गरिरहेका छौँ, यो विधेयकमा आएको संशोधन पनि अहिलेकै संविधानको व्यवस्था अनुरूप थियो, 63 कै संविधानको व्यवस्था अनुरूप थियो र अहिलेको संविधानले लगाएका बन्देज बाहेक थप बन्देज सरकारले पनि लगाउन चाहेन। र अहिले आएर हामीले जे बन्देज नयाँ थप्दैछौँ, हामीलाई लागेको छ यो बन्देज अहिलेको संविधानमा थप बन्देज लगाउने विषय संविधान संशोधनको विषय बन्न सक्दछ र संविधानको विपरीत बन्देजहरू र थप बन्देजहरू र उसको भावना र व्यवस्थाका विपरीत जाने विषय ऐनले सम्बोधन गर्न सक्छ कि सक्दैन एउटा संवैधानिक विषय पनि हुन जान्छ। त्यसकारण यत्रो परिवर्तन गर्ने कुरा सहमतिमा गरौँ है भन्ने विषय पनि मलाई लाग्छ यो पुरै समितिले स्वीकारेको विषय हो कि हामी सहमतिमै जानुपर्छ र संविधानको व्यवस्थाका थप व्यवस्था हामी गर्दैछौँ। यस्तो विषय सर्वसम्मतिमै जाँदा त संवैधानिक संशोधन हुन्छ, 2/3 संवैधानिक संशोधन गर्छ।
तर यो बाटो संविधान संशोधनको बाटो ठिक हुने हो कि यसैमा राख्दा ठिक हुन्छ कि जस्ता विषयहरू हामीले सबले स्वीकार गर्यौँ र एउटा उपसमिति पनि बनायौँ र उपसमितिले पनि प्रयत्न त्यही गर्यो, सहमतिकै प्रयत्न गर्यो। तर सहमति नहुँदै हामीले फेरि यसलाई हतारमा यो दिन रोजेर भन्दैछु म अझ हतारमा हामी यसलाई पार लगाउने हतार गर्दैछौँ। म अहिले पनि म आग्रह गर्न चाहन्छु के सरकार साँच्चै यो हतारमा संसद के अरे सहमतिका निमित्त 5 दिन खोजेको सरकारले अहिले पनि चौथै दिनमा र यही दिन रोजेर गरिहालौँ भनेकै हो कि होइन? अहिले पनि यदि समय छ भने मलाई लाग्छ समय लिनुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण विषय छ, एकातिर संवैधानिक विषय छ, अर्कोतिर प्रभाव पार्ने सामाजिक, पारिवारिक र सांस्कृतिक सम्बन्धहरूमा यो राज्यको समग्र जीवनमा मलाई लाग्छ यसले पार्ने प्रभाव समेतलाई हामीले अत्यन्त जिम्मेवारीपूर्वक हामीले सोच्नु पर्दछ भन्ने म आग्रह राख्न चाहन्छु। किनभने हामी बहुत जिम्मेवारीपूर्वक हामीले यो विषयमा छलफल गर्नुपर्छ भन्ने महसुस गरेकै विषय हो सबैले। त्यसकारण सबैले महसुस गरेको यो विषयमा हामीले अझै पनि सरकारले त्यो जिम्मेवारी महसुस गरेकै होला भन्ने विश्वास साथ हामी यदि हो भने समय लिनुपर्दछ र सरकारले त्यसको प्रयत्न गर्नुपर्दछ। यदि होइन बहुमत छ, बहुमतले गर्न सकिन्छ, तर त्यो बहुमतले गर्ने व्यवस्था संविधान अनुकूल हुन्छ कि हुँदैन? संविधानको व्यवस्था र संविधानले व्यवस्था गरेको प्रबन्ध बाहेकका थप प्रबन्धहरू, संविधानले लगाएको बन्देजभन्दा थप बन्देजहरू लगाउँदा संविधानको विपरीत हुन गयो भने यो हामी सबैको जिम्मेवारको विषय बन्दैन। हामी जिम्मेवार सांसदहरू पनि हौँ र यो जिम्मेवार यो समिति पनि हो। यो जिम्मेवारीका साथ सोच्नका लागि म अहिले पनि आग्रह गर्न चाहन्छु हाम्रो सरकारलाई र यो समितिलाई पनि। मलाई लाग्छ यसरी भन्न आवश्यक देख्छु मैले, किनभने यो जिम्मेवारीको विषय छ, यो संविधानको जटिलता ल्याउने विषय छ, सामाजिक, सांस्कृतिक र पारिवारिक जीवनमै अब यो लागू हुने बित्तिकैदेखिको केही नयाँ समस्या र जटिलताहरूतिर जान सक्ने सम्भावनातिर हामीले समयमा जिम्मेवारीपूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषय अत्यन्त जिम्मेवारीपूर्वक हामीले यसलाई अझै पनि सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यसभन्दा अतिरिक्त यो टुङ्ग्याउन नै थाल्ने यदि बहुमतले हो र सरकार समेतको त्यही धारणा हो र त्यसैमा जाने हो भने त्यति बेला हामी फेरि आफ्नो अभिमत लिखित रूपमै हामीले राख्नुपर्ने हुन्छ। हामी त्यसलाई